गएँ म बाई बाई ल ओम नमः शिवाय 5:17 लेट्स गो पाण्डे मेडिकल पौने 5 बजे पो उठे त लेट्स गो सो राइड स्टार्ट भयो ओक्लीबाट What's up everybody? This is about Michael Syke. हामी सबजना रेडी भइसक्यो राराको राइडको लागि एन्ड दिस इज माइकल साइकको टी सर्ट होइन थ्याङ्क यू माइटिस एपिरियल फर द टी सर्ट हाम्रो माइटिस एपिरियलमा चाहिँ लाइक कस्ट्युम प्रिन्टहरू हुन्छ हजुरले जस्तो मन छ त्यस्तै दामी क्वालिटीमा सफ्ट छ अनि लगाउन पनि कम्फर्टेबल क्या लगाएको छु कि लगाएको छैन फिलै नहुने टाइप अनि त्यसपछि कुसनदेखि लिएर टी सर्ट मग कप एभ्रिथिङ के कुरामा प्रिन्ट गर्न सकिन्छ नि त्यो सब कुरामा प्रिन्ट हुन्छ सो डु फलो अनि त्यसपछि हामी बिस्तारै गिभ अवे पनि गर्छौँ गिभ अवेमा पार्टिसिपेन्ट हुनलाई चाहिँ हजुरहरूले टक्क फलो त गर्नु पऱ्यो अहिले माइटिसलाई एन्ड मलाई अनि त्यो चाहिँ पछि हामी सेलेक्ट गर्छौँ होइन सो रारा इज अन वी अल आर सेट फर रारा पम्प पनि छँदैछ अनि मेरो डक्टर भाइ हामी यो राइडरहरूलाई के भयो भने छ त्यसपछि बाइकको लागि म छु होइन सबैजना एकदम बदरहुड पहिलेदेखि भ्लगमा देखिरहेको केटाहरू छन् सबै होइन लुइस अनि हाम्रो पोर्चल भाइ म पनि छु अरु को छ सबै जानी इम्पोर्टेन्ट पर्सनलाई बिर्सिरहेछ हामीले त्यही हो घरबाट निस्किँदा टक्क यस्तो टिका सिका लगाइयो अनि त्यसपछि जमरा पनि दिसेको थियो मम्मीले हामी अस्ति चौगारा मन्दिर गएको थियो त्यहाँको जस्ट विल ह्याभ फन Nigat from Autobell. Thank you Aditya Bhai for the gift. यसको चाहिँ कस्तो यो त्यो हुने के अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लगाउँदाखेरि हजुर म पनि गर्छु है भन्न अरूहरूको यो सेफ्टी यो गार्डमा चाहिँ के हुन्छ भन्दाखेरि खुट्टा यताउता गर्दाखेरि चाहिँ माथि सर्ने यताउता हुन्छ होइन तर यसमा चाहिँ ठ्याक्क यस्तो क्लोज ओपन हुन्छ त्यही भएर घुँडाहरू यताउता गर्दाखेरि त्यस्तो टेन्सन हुँदैन हाई गरिदियो हाई राइट सेप राइट आर्ट भन क्या आउँछ कि आउँदैन आउँदैन ठिक छ त्यही हो ओभरअल कुरा त्यही हो अलि अरू सब कुरा बाइकमा गरौँला सो राइट सेप राइट आर्ट सी यू गाइज इन बाइक है त हामीसँग वाकी टकी पनि छ मोटोदाङको यो भयो पछाडिपट्टि चाहिँ मेडिकल पाण्डे मेडिकल भन्ने छ दिस इज स्पोन्सर फ्रम पाण्डे मेडिकल हाम्रो सागर भाइको अन्त वाकी टकीबाट टक्क कुरा गर्दै अगाडि लिड गर्दै होइन जस्ट राम्रो पारामा जाँदैछौँ पुरा रारा नजानुको रिजन यही थियो क्या पुरा एकदमै इस्टिमेट पारामा होइन सब कुरा होस् राम्रो ग्रुप होस् सबजना सँगै जाम त्यही पाराले गर्दाखेरि चाहिँ म अहिलेसम्म टाढा माथि पाहाडतिरको चाहिँ ट्राभल गरेको थिएन अब चाहिँ रमाइलो हुन्छ होइन किन अगाडि पछाडि गर नि त नेपालको झन्डा Not to forget about you, 'cause what you did is not that cool.
एकछिन ब्याग बाँध्दैछौँ एकछिन है कस्तो शीत खसिरहेको है हामी यहाँ कुर्दैछौँ हैन बिस्तारै हिँड्दै गर्दा हुन्छ ओके ओभर एन्ड आउट न त बिस्तारै बिस्तारै हिँड्दै हुन्छ हामी कभर गर्छौँ हामी भेटिहाल्छौँ नखस्ला नि हुन्छ ठिकै छ हेर्दा मात्रै हामी हिँड्दैछौँ नि त बिस्तारै बिस्तारै पछाडिको ओके ओके हामी पनि आयौँ अब तिमी अगाडि हुन्छ नि त हामी हेरिहाल्छौँ नि है लेट्स गो राराकोमा चाहिँ दामी भ्यू चाहियो त केटा हो राम्रोसँग सेयर गरिदिनु म सक्दो दामी दामी फुटेजहरू दामी दामी भिडियो बनाउनु खोज्छु होइन होप यु गाइज विल सपोर्ट सबै त्यो छ अनि एउटा दुःखको कुरा के छ भन्दाखेरि मेरो आज न लाइसेन्स छ न ब्लु बुक छ लाइसेन्स पनि हरायो ब्लु बुक पनि हरायो होइन अब बाटोमा कतै कहाँ खस्यो भन्दाखेरि घरदेखि ठ्याक्क गाउँको बजार जाँदासम्म खस्यो कहाँ खस्यो है अनि त्यही भएर चाहिँ मैले अब फेसबुकमा यताउता हाल्नु हुन्थ्यो तर अब गाउँतिरको मान्छेले फेसबुक यताउता युज गर्दैन त्यही भएर त्यो पोस्ट हालेर कामै छैन गाउँको सब मान्छेले भनिदिएको चाहिँ यताउता भनेर अनि त्यसमा मसँग चाहिँ अहिले लाइसेन्सको फोटोकपी एन्ड ब्लु बुकको चाहिँ त्यो सिफारिसको त्यो छ अनि त्यसपछि इन्सपेक्टर सरसँग कुरा भएको थियो बाटोमा केही पऱ्यो भने मलाई कल गर म कुरा गरिदिन्छु भन्नुभएको छ अब लेट्स गो बाई बाई लेट्स गो Same beans, neon. Bye. Nothing can stop us, just roll your tire. Forget about you, 'cause what you did is not that cool. सो अहिले चाहिँ सुसु ब्रेकको लागि रोकिरहेको छौँ अनि एउटा कुरा भन्न बिर्सेँ म घरबाट आउँदाखेरि अर्कै ज्याकेट लगाएर आइरहेको थिएँ होइन अनि त्यस बाटोमा चाहिँ कस्तो भित्र छातीमा चिसो पस्या जस्तो टाइपको फिल भयो क्या अनि त्यस यहाँ आएर चाहिँ चेन्ज गर्नु पऱ्यो भनेर चेन्ज गरेँ मैले एन्ड यु क्यान सी दिस इज अटो वार्ड्रोबले चाहिँ दामी क्वालिटीको बनाउँछ है यु क्यान फलो देम इन्स्टाग्राम अनि फेसबुक अनि त्यसपछि तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु मैले यु क्यान गो एन्ड यु क्यान अर्डर मेनली अटो वार्ड्रोबको चाहिँ मेनली टु व्हिलर्सलाई फोकस गरेर बनाइरहेको छ अहिले चाहिँ यो हाम्रो यो विन्ड सिटर अनि त्यसपछि वाटरप्रुफ प्योर है त्यही भएर मैले लगाएको पातलो छ त्यस्तो तातो छैन तर हावा रोकेपछि त तातो हुन्छ नि त त्यही भएर चाहिँ मैले यो लगाएँ अहिले चाहिँ यहाँदेखि अब अर्को ठाउँसम्म अलिकति हुन्छ नि त्यस्तो बुझ्नु न हल्का मिलाएर हल्का सुसु ब्रेक केटाहरू तर लाइनमा बस्दाखेरि यस्तो दामी देखिरहेको छ होइन जस अटो वार्ड्रोब डु सपोर्ट नेपाल प्रडक्ट हो नेपालमा बनाएको होइन केटाहरू यहाँबाट अब अगाडि रोक्ने कुरा थियो होइन तर त्यतापट्टि चाहिँ कस्तो भनेपछि जाडोले गर्दा हल्का पिसाब लाग्यो क्या त्यही भएर यहाँ रोक्यौँ यहाँबाट अब अगाडि गएर नि कोलपुर प्लस भएपछि बल्ल रोकिन्छ है त सो फेरि राइड स्टार्ट भयो हल्का ब्रेक लियो अनि त्यसपछि सबैको ब्याग स्याग मजाले टाइट गरियो सबजनाले कम्फर्टेबल हुने गरेर होइन अब चाहिँ कतै नरोक्ने हिसाबले जाँदैछौँ सो यो ट्राभल ब्लगको आमामा यो आर्मी बुट लगाएको बेला चाहिँ होइन ब्रेक थिचेको थाहा नै हुँदैन भने हेभी छ होइन त्यही भएर ठ्याक्क खुट्टा राख्ने बित्तिकै झ्याप्प ब्रेक लागिहाल्छ आउँदैछौँ हामी आउँदैछौँ स्पिड कुदायो हुन्छ लाइसेन्स ब्लु बुक केही पनि छैन होइन त्यही पनि नथिङ क्यान स्टप अस बाइकल साइकललाई कसले रोक्ने होइन यो धेरै पछि होला के आफ्नो चिनेकोसँग यसरी ग्रुप राइड गएको हल्का कोअर्डिनेसन मिल्दैन कि जस्तो लागिरहेको थियो तर दामी कोअर्डिनेसन मिलिरहेको छ यार अगाडि बुलेट ब्रोले अब अगाडिपट्टि गाडी आइरहेको नदेखेपछि पछाडिको हर्न बजाएर ओइ गाडी आइरहेको छ भने इन्फर्म दिइरहेको छन् अनि म पछाडिबाट लिड गरिरहेको छु अगाडि बुलेट भने पछाडि एफजी 250ले अनि हामी अगाडि र पछाडिकोले दुइटैले वाकिटकी बोकेको छौँ होइन सो अगाडि केही प्रब्लम पऱ्यो भने मलाई हुन्छ यता पछाडिपट्टि अगाडि मेरो बिचतिर कसैलाई पऱ्यो भने चाहिँ म अगाडि इन्फर्म गरिदिन्छु
अनि त्यसपछि त्यसरी गर्दाखेरि चाहिँ कोही अगाडि पछाडि नछुटोस् के, कसैलाई वेट गर्नु नपरोस्। वेट गर्नु पऱ्यो भने सबैजनासँगै वेट गर्ने होइन, त्यही हो कुरा चाहिँ। अनि यो राराको राइडमा चाहिँ अलमोस्ट मेरो 17,000 चाहिँ बाइकको मेन्टेनेन्समै गयो। अगाडिको डिस्क प्याड, पछाडिको डिस्क प्याड, चेन्ज पकेटको सेट, अनि त्यसपछि स्विङ आर्म बुस्ट, त्यसपछि पछाडिको टायरमा लिक्विड हालेको थिएन, लिक्विड हालेँ। अनि त्यसपछि सस्पेन्सन भयो, अनि अरू के अनि त्यसपछि ब्रेक आइलोहरू A to Z पुरै चेन्ज होइन, क्लिनअप पनि गरेँ। जस धेरै कुरा चेन्ज गरियो। रारा गएर दुःख नहोस् न। अब यत्रो महिनासम्म यहाँ दाङ बसियो लकडाउनले गर्दा होइन, केही मेन्टेन गर्न पाएको थिएन। हामी चाहिँ अब केही बिग्रिनुभन्दा अगाडि बनाइदिइहालौँ भनेर सबै चेन्ज पकेट अझै रारा जानलाई टिक्थ्यो होइन, त्यही पनि चेन्ज गरिदिएँ। सो अहिले चाहिँ हामी कोलपुर आइपुग्यौँ होइन। सबलाई गर्मी भयो भन्दै थिएँ अघि। कोअर्डिनेसन राम्रो मिलिरहेछ यार, सबैजना आफ्नै तालमा। अनि यहाँ भर्खरै चाहिँ सागर भाइको पछाडिको रियर टायरमा हल्का प्रेसर कम रहेछ, एयर प्रेसर, त्यही भएर अनि उसकोमा चाहिँ हाल्यौँ। अनि त्यसपछि विकास पोर्सेलको उसकोमा पनि हाल्यौँ। अरूको सबको ठिकै छ। अब यहाँबाट फेरि हामी नन स्टपै जान्छौँ भन्ने हो, तर कहाँ गएर रोक्नुपर्छ थाहा हुँदैन होइन। के भयो हजुर? सबजना हिँडिसक्यो। अब यहाँबाट सिधा गयो भने चाहिँ महेन्द्रनगर, यहाँबाट यता गयो भने चाहिँ नेपालगञ्ज। हामी चाहिँ यहाँबाट सुर्खेततिर लाग्छौँ। यहाँबाट 89 किलोमिटर जति छ है। यहाँबाट चाहिँ 15-16 किलोमिटर नेपालगञ्ज। सो यो भ्लगमा चाहिँ म हल्का इन्फर्मेटिभ वाला भ्लग बनाउँछु रारा जानलाई। हजुर अब कहाँबाट लोकेसन दिनु? काठमाडौँबाट सिधै आउने हो होइन। अनि त्यस ठ्याक्क अब दाङ आयो, अनि त्यसपछि दाङ लमहीबाट पनि हामी राइट लाग्यो भने चाहिँ घोरै पुग्छ। त्यही भएर हामी घोरै जानु पर्दैन, सुर्खेत जाने बाटोतिर जाने हो। त्यही भएर लमै चोकदेखि हामीलाई यहाँ कोलपुर आउँदासम्म चाहिँ 2 घन्टा लाग्छ। अनि यहाँदेखि अब 89 किलोमिटर भनेपछि अलमोस्ट 2 आवर्स जति सुर्खेत पुग्नलाई। तर सुर्खेतको बाटो हल्का अलिकति खत्तमै छ, सानो न्यारो वे छ। अस्ति त बनाइरहेको थियो क्यारे, अब अहिले के गरिरहेको छ थाहा छैन। हेलमेट लगाएर चाहिँ चलामै, हेलमेट लगाएर हेर्न अझ पछाडि हेलमेट समातेर ओहो नि, वाह प्राउड अफ यु। उता हेर अर्को मान्छे फेरि कहाँ हात हालेको हो, सेम पो पछि हँदैतिर पुरा यहाँ रगडिरहेको रहेछ। सही हो। बाटो छ अझै मान्छे खत्तम छ, छैन पनि हो क्या यार बाटो। जन्मेदेखि यो बाटो 8-9 चोटि हिँडिसक्यो होइन, जस्तो त्यस्तै छ। ए बब्यो उता कर्णालीको बबै सो दिस इज सुर्खेत जानेको बबै बबै गाइज बबै। So thank you Nimu for the sets, polarized sunglasses. Thank you. अहिले चाहिँ हामी बबैमा छौँ। You can see the water is too much clear man, too much. कस्तो मिठो क्लियर छ क्या पानी, देखिरह होला हैन। नाइस
एनी कम्प्लेन्ट्स अहिलेसम्म दामी मजा आइरहेछ अब अगाडि हेरौँ एनी कम्प्लेन्ट्स होइन छ कि कम्प्लेन हाम्रो लिड गरिराख्नु भएको छ अनिल ब्रोले मजाले आनन्दले धेरै स्पिड कुदिराखेन बुलेट होइन त्यही भएर हामी पनि स्पिड कुदाउनु पाइरहेको छैनौँ छैनौँ द्याट्स That's it. राम्रो द्याट्स रमाइलो वाकी टकीले पनि काम गरिरहेछ राम्रो Fly away to the sky, shining bright like a shadow shine, dreaming high like the stars, dancing through with the clouds. And everything brings such a meaning. Every cloud has silver lining. As long as you are still breathing, don't waste your time. Keep fighting, even if you drift and fall. Look down, not that still stand tall. Believe yourself and keep on climbing. Don't look back, stay dreaming. कस्तो चिसो होला यार हामी जहिले हरेकको आर्मी चेकपोस्टमा आइपुग्यौँ बर्दिया नेसनल पार्क पर्छ यो पनि हर्रे हर्रे सब ठिक छ नि केटा सो यो चाहिँ भेरी पुल हो धेरै पुरानो पुल लास्ट बलियो छ डिजाइन हेर्दा पनि थाहा हुन्छ होइन अब यहाँबाट धेरै टाढो छ नि यहाँबाट अब 10-12 किलोमिटर होला आई गेस वीरेन्द्रनगरसम्म अब हामी सुर्खेत पुग्यौँ जस हाम्रो जुन क्यालकुलेसन थियो नि जुन हिसाब थियो नि हाम्रो किलोमिटर यति टाइममा पुग्ने थियो त्यतिमा चाहिँ ठ्याक्क 1 घन्टाको फरक भयो भिडियो खिच्ने कतिबेला के बान्नु पऱ्यो के गर्नु पऱ्यो त्यसले गर्दा के छ यहाँबाट चाहिँ सुर्खेत सुरु वीरेन्द्रनगर 6 किलोमिटर दैलेख 70 कालीकोट 150 जुम्ला 236 टाढै रहेछ यार जुम्ला उहिले उडेको बेला चाहिँ खिचेन दिस इज वीरेन्द्र चोक यता माथि हो जस्तो लाग्यो मलाई यताभित्र खै त्यो एक्सपोल्स अब चाहिँ हामी खाना खाने ठाउँ जाँदैछौँ चकटी होटेल हो कि चकटी रेस्टुरेन्ट समथिङ त्यस्तै ओहो नाइस आइपुग्यो चकटी लन्च सो फाइनली हामी आइपुग्यौँ चकटी लन्चमा खाना खानालाई अनि अगाडि कफी भइरहेको छ सबजना मोबाइलमा बिजी मोबाइल तिमीले त काम सकिसक्यो हेरिसक्यो हेरिरहेको छु खै मैले त त्यही पनि हेरेको छैन अघिसम्म चेक गरिरहेको नयाँ लेन्सबाट गरेको राम्रो आउँदो रहेछ सो खानेकुरा आइसक्यो यो मही त कस्तो मिठो मही छ तपाईँ मही लस्सी होइन मही के मही लस्सी होइन मिठो रहेछ मिठो व्यवस्था अलिक बढ्यो अकिला सर्ट जिस्केको है यहाँ चाहिँ अचार हो
अनि त्यसपछि दाल छ लाइक दिस यस्तो सेटअप छ यो चाहिँ अनि त्यसपछि हाम्रो मासु अनि त्यसपछि तरकारी पनि छ नान नाइस सम्झी ल्याएकै हात चाहिँ नेपाली हो नि तर टेस्ट चाहिँ एकदमै मिठो लाग्यो मलाई मलाई त भात खान रोटी नै खानु मन लाग्यो मिठो छ मिठो लाग्यो भात रोटी खायो भने चाहिँ लाग्दैन नि हामी ड्राइभर मान्छे रोटी खानु पर्छ होइन फेरि हो कसम दाइ धेरै मिठो लाग्यो हामीलाई मिठो छ दामी वाइल्ड नै मिठो होइन आदि एकदम हस् सोचेको भन्दा धेरै मिठो म रोटी मलाई जिन्दगी रहेन होइन त्यो पनि म रोटी खाइरहेको छु भने जिन्दगी रहेन छ सिम्पल आएछ